नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। सुरुमा हेडलाइन्स। कांग्रेसको चुनावी घोषणापत्र सार्वजनिक, संविधान कार्यान्वयन, लोकतन्त्रको सुदृढीकरण र संघीयताको सबलीकरण प्रमुख एजेन्डा। कालीकोटको तिला गुफामा बम विस्फोट, खेलिरहेका 2 बालिकाको मृत्यु, 3 घाइते। विस्फोटबारे थप अनुसन्धान हुँदै। एसिया प्रशान्त क्षेत्रका देश ऋणको पासोमा पर्न सक्ने मुद्राकोषको चेतावनी, आर्थिक वृद्धि 4% खुम्चने प्रक्षेपण। युक्रेनमा सैनिक परिचालन सकिएको रुसी घोषणा, उद्देश्य सफल बनेको राष्ट्रपति पुटिनको दावी, जेलेन्स्कीद्वारा आशंका व्यक्त। र आईसीसी टी20 क्रिकेटमा श्रीलङ्कालाई 65 रनले हराउँदै न्युजिल्यान्ड विजयी, 5 अङ्कसहित समूह 1 को शीर्ष स्थानमा। नेपाली कांग्रेसले प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर पार्टीको संकल्प पत्र अर्थात् घोषणापत्र सार्वजनिक गरेको छ। पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार सार्वजनिक गरेको 52 पृष्ठ लामो घोषणापत्रमा संविधानको कार्यान्वयन, लोकतन्त्रको सुदृढीकरण र संघीयताको सबलीकरण जस्ता प्रमुख एजेन्डा समेटिएका छन्। यस्तै घोषणापत्रमा कांग्रेसले स्थायी सरकार निर्माण गर्ने र 5 वर्ष संसद विघटन नगर्ने प्रतिबद्धता जनाएको छ। विगतमा सामाजिक सुरक्षातर्फ कसिलो देखिने कांग्रेसले यसपटक भने मतदाता केन्द्रित लोकप्रिय नारा समेत समेटेको छ। मंसिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि सत्तारूढ दल नेपाली कांग्रेसले सार्वजनिक गरेको चुनावी घोषणापत्रमा स्थिर सरकार बनाउनेदेखि संसद विघटन नगर्ने सम्मका प्रतिबद्धताहरू समेटिएका छन्। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले सार्वजनिक गरेको 52 पृष्ठ लामो घोषणापत्रमा आर्थिक वृद्धिदेखि नयाँ रोजगारी सिर्जना गर्ने सम्मका आकर्षक कार्यक्रमहरू पनि समेटिएका छन्। संविधानको रक्षा, स्थायित्व र समुन्नतिका लागि चुनावपछि कांग्रेसकै नेतृत्वमा स्थिर सरकार बनाउने र उक्त सरकारले 7% को आर्थिक वृद्धि गर्दै 12.5 लाख नेपालीलाई रोजगारी दिने दावी गरिएको छ। भ्रष्टाचार नियन्त्रण कसरी गर्ने भन्ने सन्दर्भमा पनि पृथक संकल्पका साथ हामी आएका छौं र थप कानुनी बन्दोबस्त र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पुनर्संरचना गर्नुपर्छ भन्ने कुरा हामीले घोषणापत्रमा राखेका छौं। पुँजीगत बजेटसम्म खर्च हुन नसकेर हामीलाई जहिले पनि पिरलो परिरहेको कुरालाई अन्त्य गर्नका लागि थप कानुनी बन्दोबस्तसँगै निर्माणका कार्यहरू अगाडि बढाउन, सूर्य अस्त नेपाल मस्त भएर साँझ परेपछि नेपाल सुत्ने होइन, नेपाल साँझ परेपछि पनि निर्माणको जगतमा काम गर्छ अब भन्ने कुराको लागि नेपाली कांग्रेसको नेतृत्वको सरकारले 8 घण्टा गरेर 3 खण्डमा ठूला पूर्वाधारको निर्माणहरूको सन्दर्भमा संलग्न हुने हामीले संकल्प लिएका छौं। कांग्रेसले स्वास्थ्य क्षेत्रको समग्र विकासका लागि समेत आकर्षक कार्यक्रम र योजनाहरूलाई घोषणापत्रमा समेटेको छ। स्वास्थ्य बीमा मार्फत गम्भीर प्रकृतिका रोगको उपचारको सुनिश्चितता गर्ने संकल्प गर्दै कांग्रेसले 3 वर्ष मुनिका बालबालिका र 73 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क उपचारको व्यवस्था गर्ने वाचा समेत गरेको छ। त्यस्तै स्वास्थ्य संस्था नभएका 2600 वडामा आधारभूत स्वास्थ्य केन्द्र, सबै गाउँ र नगरपालिकामा विशेषज्ञ चिकित्सक सहितको प्राथमिक अस्पताल, सबै उपमहानगरपालिका र महानगरपालिकामा विशेषज्ञ सेवाहरू सहितको अस्पताल सञ्चालन गर्ने योजना कांग्रेसको छ। त्यस्तै शिक्षा क्षेत्र अन्तर्गत आधारभूत तहदेखि नै ज्ञानमा आधारित अर्थव्यवस्था निर्माणमा जोड दिने, स्कुल कलेज तहदेखि नै सूचना प्रविधि सम्बन्धी शिक्षा र तालिम दिने, सञ्चार पूर्वाधार निर्माण गर्ने तथा त्यसमा सर्वसाधारणको पहुँच पुर्याउन प्रोत्साहन गर्ने संकल्प समेत कांग्रेसले गरेको छ। कांग्रेसको घोषणापत्रमा 50 युनिटसम्म खपत गर्नेलाई बिजुली निशुल्क दिनेदेखि नागरिकका महत्त्वपूर्ण दस्तावेज होम डेलिभरी गर्ने सम्मका योजना समेत समावेश छन्।
त्यस्तै विपन्न नागरिकलाई मृत्यु संस्कारका लागि 10,000 दिने, सुत्केरी भत्ता 5,000 पुर्याउने, ज्येष्ठ नागरिक भत्ता 65 वर्षमै दिने काङ्ग्रेसको घोषणा पत्रमा उल्लेख छ। विद्युतीय सवारी साधनको प्रयोग 50% पुर्याउने काङ्ग्रेसको प्रतिबद्धता छ। यस्तै 5 वर्षको अवधिमा 20 लाख पर्यटक भित्र्याउने, पूर्व पश्चिम लोकमार्ग 4 लेनको बनाउने, कृषि क्षेत्रमा आत्मनिर्भर हुने कार्यक्रमलाई समेत काङ्ग्रेसले घोषणा पत्रमा उल्लेख गरेको छ। हामीले तात्कालिक आर्थिक एजेन्डा भनेर 5वटा विषयमा बोलेका छौँ। एउटा यो आयातको विषय, हाम्रो बाह्य असन्तुलनको विषय, कर्जा र तरलताको विषय र अहिले चर्कँदै गएको मुद्रास्फीतिको विषयमा पनि हामीले यसलाई तत्कालै 6 महिनादेखि 1 वर्षभित्रै हामी सम्बोधन गर्छौँ भन्ने कमिटमेन्ट छ। त्यो अगाडिको खाका मिडियम टर्म भयो, यो चाहिँ हामीले तुरुन्तै गर्ने भनेर, त्यही भएर नाम पनि हामीले तात्कालिक आर्थिक एजेन्डा भनेर भनेका छौँ। त्यसपछि सार्वजनिक आय र खर्च, पब्लिक फाइनेन्स बारे हामीले केही बोलेका छौँ। त्यसपछि यो औद्योगिक पूर्वाधार र नेपाली उत्पादन प्रवर्धन र युवाहरूलाई विशेष चासो रहेको विषय डिजिटलाइजेसनको विषयमा हामीले चाहिँ तत्कालै अनि केही नयाँ कुराहरू लिएर आउँछौँ, केही नवीन कुराहरू लिएर आउँछौँ भनेर राखेका छौँ। काङ्ग्रेसले छिमेकी राष्ट्र भारत र चीन बीच देखिएको लिपुलेक, कालापानी, सुस्ता र हुम्लाको सीमा विवाद कूटनीतिक प्रयासबाट समाधान गर्ने संकल्प गरेको छ। यस्तै काङ्ग्रेसले केपी शर्मा ओलीको अघिल्लो सरकार बहुमत हुँदाहुँदै पनि असफल भएको टिप्पणी गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। सत्तारूढ गठबन्धनले रूपन्देही क्षेत्र नम्बर 2 मा राष्ट्रिय जनमुक्ति पार्टीका केशव बहादुर थापालाई समर्थन गरेको छ। शनिबार रूपन्देहीमा आयोजित पत्रकार सम्मेलनमा यसबारेमा जानकारी गराइएको हो। यो क्षेत्रमा सत्ता गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका राजु गुरुङले उम्मेदवारी दिनुभएको थियो, तर चेक बाउन्स सम्बन्धी मुद्दाका कारण उनको उम्मेदवारी खारेज भएपछि यो क्षेत्रमा सत्ता गठबन्धनको उम्मेदवार थिएन। पत्रकार सम्मेलनमा बोल्दै नेकपा एकीकृत समाजवादीका नेता राजु गुरुङले राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार रहनुभएका राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय कार्यकारी अध्यक्ष केशव बहादुर थापालाई गठबन्धनले एकमतका साथ साझा उम्मेद्वार स्वीकार गरेको बताउनुभयो। उहाँले साझा उम्मेद्वारलाई आगामी निर्वाचनमा जिताउन पनि मतदाताहरूसँग आग्रह गर्नुभयो। प्रदेश सभा निर्वाचन 2079 को सन्दर्भमा रूपन्देही जिल्लामा चुनावी तालमेलका लागि पार्टीय गठबन्धन र राष्ट्रिय जनमुक्ति पार्टी बीच भएका सहमतिका कुराहरू सार्वजनिक गर्नका लागि यो प्रेस विज्ञप्ति जारी गरिएको छ। 1. राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट प्रति सभा सदस्यका लागि रूपन्देही क्षेत्र नम्बर 2 बाट उम्मेदवार रहनुभएका राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय कार्यकारी अध्यक्ष श्री केशव बहादुर थापा, केशव सूर्यवंशीलाई गठबन्धनले एकमतका साथ साझा उम्मेदवार स्वीकार गरेकोमा त्यसलाई गलाधिपताका साथ कार्यान्वयनमा लैजाने निर्णय भएको छ। नेता गुरुङले आफ्नो उम्मेदवारी जालझेलपूर्ण र षड्यन्त्रपूर्वक ढंगबाट खारेज गरेको आरोप लगाउनुभयो। उहाँले आफ्नो उम्मेदवारी खारेज हुनु भनेको नेकपा एमालेको पराजित मानसिकताको पराकाष्ठ भएको बताउनुभयो। घटनाक्रमहरू यहाँका सञ्चारकर्मी मित्रहरूले, यहाँका मतदाताहरूले, पार्टी पङ्क्तिका कार्यकर्ताहरूले, यहाँका सबै सम्पूर्ण महानुभावहरू यसका यो सन्दर्भमा जानकार हुनुहुन्छ र यहाँले मिडिया क्षेत्रबाट, पत्रकारिता क्षेत्रबाट जुन खालको सहयोग सद्भाव यो बीचको चाहिँ यो पिरियडमा जुन खालको सहयोग सद्भाव गर्नुभएको छ, जुन सकारात्मक खालको सहयोग गर्नुभएको छ, मिडियाकर्मी साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो क्षेत्रमा नेकपा एमाले विष्णु पौडेलले आफ्नो एकल उम्मेदवारका साथ आफ्नो निर्विरोध ढङ्गबाट अगाडि बढ्न खोजेको थियो, तर त्यो सबै षड्यन्त्रलाई हामीले निस्तेज पार्नको निम्ति हामीले अर्को उम्मेदवार खडा गरेका छौँ। उहाँले कर्जा सूचना केन्द्रको ब्ल्याकलिस्टमा आफ्नो नाम फेला परे जुनसुकै सजाय भोग्न आफू तयार रहेको बताउनुभयो। नेता गुरुङले गत असोज 23 गते नेकपा एकीकृत समाजवादीबाट गठबन्धनको साझा उम्मेद्वारको रूपमा रूपन्देही क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाका लागि उम्मेदवारी दिनुभएको थियो। माओवादी केन्द्रकी उपमहासचिव तथा ललितपुर क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्य उम्मेद्वार पम्फा भूषालले आफूले प्रत्यक्षतर्फ निर्वाचन लड्ने यो नै अन्तिम पटक भएको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित कार्यक्रममा उहाँले अर्को निर्वाचन आउँदा आफू 65 वर्ष पुग्ने भएकाले उमेर अवस्थाले गर्दा पनि आफूले निर्वाचन नलड्ने अवस्था आउने स्पष्ट पार्नुभयो। उहाँले त्यसबेला आफूले समानुपातिक तर्फको निर्वाचनमा जान सक्ने वा पार्टीको महत्वपूर्ण जिम्मेवारी लिएर बस्न सक्ने भन्दै युवाहरूलाई प्रत्यक्षतर्फको निर्वाचन लड्न तयारी गर्न आग्रह गर्नुभयो।
मलाई राष्ट्रिय समाजवादीमा जान्छु भने नि हुन्छ, राष्ट्रिय सभा छ, अरू राजनीतिक मोर्चा पनि बाँकी छन्। म पार्टीमा पनि एउटा उच्च पदाधिकारी तहमा छु। पार्टीको जिम्मा लिएर मैले कुनै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छु। पार्टी भनेको जनता राष्ट्रकै निम्ति र सांसद र सरकारका निम्ति पनि नीति बनाइदिने थलो हो। झन् नीति बन्देको नि माग नीति झन् पार्टीको नीति हो। त्यसैले म जताततै गर्न सक्छु। त्यसैले मलाई अर्कोचोटि कुनै रहर छैन है। मन्त्री भुसालले संविधानको रक्षा र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि सत्तारूढ गठबन्धन बनेको र आगामी निर्वाचनपछि पनि यसले निरन्तरता पाउने दावी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेद्वार रविन्द्र मिश्रले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई ज्यानमाराको संज्ञा दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष मिश्रले दाहालमाथि माडीमा दिउँसै बसमा बच्चा र वृद्ध जलाएको, मुलुकमा मान्छे मारेर शासन गरेको आरोप लगाउनु भएको हो। उहाँले पृथ्वीनारायण शाहको शालिग भत्काउनेले गोर्खामा चुनाव जित्छु भन्ने गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। मुलुकमा राजाको आवश्यकता उल्याउँदै वरिष्ठ उपाध्यक्ष मिश्रले मान्छे मार्न हुने तर राजाले गल्ती नै गर्न नहुने भनी पटक पटक प्रश्न समेत गर्नुभयो। यो देशमा शासन गर्न हुने, माडीमा दिउँसै बसमा बच्चा र वृद्ध जलाउनेले त्यहीबाट चुनाव जित्नु हुने, पृथ्वीनारायण शाहको शालिग भत्काउनेले गोर्खा गएर चुनाव जित्छु भन्न हुने, अनि यो देशमा राजाले गल्ती गर्न नहुने, संसारमा गल्ती नै नगर्ने राजा कहाँ छन् मलाई देखाइदिनुहोस्। कहीँ छ? र राजा मेरो लागि चाहिएको होइन, मेरो नलेना नदेना। कार्यक्रममा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर राणाले ठूला दलले मुलुकलाई दुर्गतिमा पुर्याएको भन्दै त्यसको विकल्पमा आगामी निर्वाचनमा आफ्नो पार्टीलाई साथ दिन आम मतदातालाई आग्रह गर्नुभयो। अब मात्र हल हुन सक्छ भन्ने तपाईहरुको बिन्ती छ। अति भो ठूला दल बर्ता यिनीहरूको दुर्भाग्य अब नेपालले, विशेष गरी सुदूरपश्चिम र कर्णालीले यो दुर्भाग्य सहन नपरोस् भन्ने। राष्ट्रिय प्रजातन्त्र पार्टीका अर्का पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले ठूला दलले मुलुकमा लुट मात्रै मचाइरहेकोले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई आम मतदाताले जिताउनु पर्ने बताउनुभयो। कुनै दल छ त्यहाँ अहिले? न प्रतिपक्ष छ त्यहाँ, न सरकार छ त्यहाँ, त खालि एउटा लुटतन्त्र छ। अहिले त्यही छ। त्यसलाई चुनौती दिने शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले आएको छ, अहिले उठेको छ। यसलाई काम गर्ने मौका दिनुहोस् तपाईहरुले। पूर्व अध्यक्ष लोहनीले राप्रपा मुलुकको भरपर्दो राजनैतिक शक्ति भएकाले आगामी निर्वाचनमा त्यसको विजयलाई कसैले पनि रोक्न नसक्ने जिकिर समेत गर्नुभयो। पटक पटक फेल भइसकेका नेताहरूबाट फेरि पनि शासित हुन नपरोस् भन्दै सामाजिक सञ्जालमा सुरु भएको अभियान नो नट अगेन रोक्ने निर्वाचन आयोगको निर्णय विवादित बनेको छ। नो नट अगेन अभियानलाई रोक्ने निर्वाचन आयोगको निर्णयको सर्वत्र विरोध भइरहेका बेला कानूनविद भने पक्ष विपक्षमा उभिएका छन्। सरकारको नेतृत्व गरिसकेका प्रमुख दलका शीर्ष र उच्च नेताहरूलाई अब भोट नदिने भन्दै सामाजिक सञ्जालमा सुरु भएको नो नट अगेन अभियान रोक्ने निर्वाचन आयोगको निर्णय विवादित बनिरहेको छ। नागरिक समाज, राजनीतिक दल र विभिन्न पेशागत संघ संस्थाका व्यक्तिहरूले आयोगको निर्णयप्रति असन्तुष्टि जनाइरहेका छन्। आयोगले कार्तिक 8 गते विज्ञप्ति मार्फत नो नट अगेन अभियान रोक्न निर्देशन दिएको थियो। नेताहरू विरुद्ध लाञ्छना लगाउने गरी भ्रामकपूर्ण सामग्री प्रकाशित प्रसारण गरिएको भन्दै आयोगले उक्त अभियान तत्काल रोक्न निर्देशन दिएको हो। अभियानलाई तत्काल बन्द नगरे विद्युतीय कारोबार ऐन र निर्वाचन ऐन अनुसार कारबाही हुने आयोगको चेतावनी छ। आयोगको चेतावनीपूर्ण सन्देशपछि सामाजिक सञ्जालमा यो अभियानले झन तीव्रता पाएको छ।
टिकटकमा यस सम्बन्धी सामग्रीहरू बढिरहेका छन्। फेसबुक, इन्स्टाग्राम र ट्विटरमा समेत नो नट अगेन भन्ने नामका पेज र ह्यान्डलहरू थपिएका छन्। यता कानुनका ज्ञाता, संविधानविद र साइबर विज्ञहरू भने आयोगको निर्णयलाई लिएर विभाजित भएका छन्। संविधानविद डाक्टर भीमार्जुन आचार्यले जनताको स्वतन्त्रतामाथि अंकुश लगाउने गरी आयोगले लगाएको रोक असंवैधानिक भएको बताएका छन्। तिमीले एउटा व्यक्तिलाई तोकेर मान्छेको नाम लिएर मत हाल वा नहाल भन्न सक्दैनौ भनेर चाहिँ निर्वाचन आयोगले जुन खालको स्टेटमेन्ट बाहिर आयो, मलाई लाग्छ यो एकदमै सम्पूर्ण रूपमा कानुन, संविधान, लोकतन्त्रको मूल्य मान्यताको विरुद्धमा छ। नागरिकलाई त्यो सम्पूर्ण अधिकार हुन्छ। तपाईसँग मतदातासँग नेताहरूले मत माग्छन्, मलाई भोट मलाई हाल भन्दा उनीहरूले मत माग्न सक्छन् भने म तँलाई म मत दिन्न, यस कारणले अरूले पनि मत नदिऊ म पनि मत दिन्न भन्ने अधिकार नागरिकलाई सम्पूर्ण रूपमा कानुन र संविधानले लोकतन्त्रमा चाहिँ प्रत्याभूत गरेको हुन्छ, त्यो ग्यारेन्टी गरेको हुन्छ। यता साइबर कानुन विज्ञ डाक्टर श्रीकृष्ण भट्टराईले भने निर्वाचन आयोगको निर्णय अदालतले गलत नठहर्याएसम्म सही रहने बताएका छन्। आयोगको निर्णय यदि कसैलाई नागरिकको स्वतन्त्र अधिकारको विरुद्धमा छ भन्ने लागेको खण्डमा अदालतमा मुद्दा दायर गर्न सक्ने र अदालतको निर्णय नै लागू हुने उनको भनाइ छ। अहिलेको अवस्थामा के भयो भने निर्वाचन आयोगले इस्यु गरेपछि काइन्ड अफ ल भयो, यो के हुन्छ भने लागू हुन्छ र यसको यहाँले जुन कुराहरू भन्नुभयो त्यसको च्यालेन्ज गर्न यदि कसैले चाहिँ चाहनुहुन्छ, च्यालेन्ज गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ कोर्टले भोलि त्यसलाई रोकेको अवस्थामा यी कुराहरूको फरक व्याख्या हुने रह्यो र अहिलेको अवस्थामा चाहिँ हामीले त्यसरी बुझ्न भएन, टेरर भनेर बुझ्न पनि भएन, नियन्त्रण गर्न खोजेको भनेर बुझ्न पनि भएन। निर्वाचन आयोगले भने नेताहरू विरुद्ध लान्छना लगाउने गरी भ्रामकपूर्ण अभिव्यक्तिहरू विद्युतीय कारोबार ऐन 2063, निर्वाचन कसुर तथा सजाय ऐन 2073 र निर्वाचन आचार संहिता 2079 को प्रतिकूल रहेको दावी गरेको छ। तर पटक पटक अवसर र मौका पाउँदा पनि जनता र निर्वाचन क्षेत्रका निम्ति केही नगर्ने शीर्ष नेताहरूलाई फेरि किन भन्ने प्रश्नका साथ युवाहरूद्वारा सामाजिक सञ्जालमा यो अभियान सुरु भएको हो। बिस्तारै सुस्त बनेको यो अभियान आयोगको निर्देशनपछि भने पुनः सक्रिय बनेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मुक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। पटक पटक सत्ताको बागडोर समातेर बसेका दलका शीर्ष नेताहरूले घोषणा गरे अनुरूपका काम गर्न नसकेपछि जनस्तरमा असन्तुष्टि बढ्नु स्वाभाविक हो। यो असन्तुष्टि आसन्न निर्वाचनको घोषणासँगै स्वस्फूर्त रूपमा पटक पटक अवसर पाएर असफल बनेको नेतृत्वलाई नै फेरि किन भन्ने प्रश्न व्यापक उठिरहेको छ। सामाजिक सञ्जालमा नो नट अगेन नाम दिएको यो अभियानले सबैजसो शीर्ष नेताहरूलाई तर्साइरहेको छ। अभियान सफल बन्दै गर्दा निर्वाचन आयोगले भने निर्वाचन कानुन विपरीत भएको भन्दै नियन्त्रण र निगरानी गर्ने बताएको छ। आयोगको यो निर्णयको अहिले चौतर्फी आलोचना भइरहेको छ। यसै सन्दर्भमा हामीले आजको ग्लोबल भोइसमा सामाजिक सञ्जालमा नियन्त्रण र निगरानी बढाएको निर्वाचन आयोगको पछिल्लो कदमलाई के भन्नुहुन्छ भनेर सोधेका छौं। यसले यो सन्देश दिएको छ कि नागरिक स्वतन्त्रता र नागरिकहरूको फ्रिडम टु एक्सप्रेस जुन एउटा अधिकारको कुरो छ, यसलाई चाहिँ सिधै दबाउन खोजिएको महसुस हुन्छ। तसर्थ यसलाई चाहिँ सम्पूर्ण हामी आम जनताहरूले चाहिँ रोक्नु पर्दछ या विरोध गर्नु पर्दछ र जुन निर्वाचन आयोगले जुन नागरिकहरूको बोल्ने जुन अधिकार छ या आफ्नो फ्रिडम टु एक्सप्रेस प्रतिको जुन अधिकार छ, यसका विरुद्धमा आफूले बल प्रयोग गर्न खोजेको छ, जसलाई चाहिँ हामीले रोक्नुपर्छ र गलत हो भन्ने मलाई लाग्छ। नयाँलाई जितौँ, युवालाई जितौँ, पुरानोलाई छोडौँ भन्न चाहिँ पाइयो, तर तोकेर यो व्यक्ति चाहिँ यसो गरौँ भनेर व्यक्तिको नाम लिएर गर्न चाहिँ पाइएन, त्यो चाहिँ पाइँदैन नै। म पनि काहीँ पनि होइन, सरकारी कर्मचारी नै होइन, केही पनि होइन, तथापि त्यो पाइँदैन कि त्यो चाहिँ हामी व्यक्तिगत स्वतन्त्रता हुन्छ नि। तपाईँको जति छ व्यक्तिगत स्वतन्त्रता त्यो व्यक्तिको पनि त्यति नै होला नि। यो त अभियान हो नि त, त्यो त कारवाही गर्नुपर्ने आवश्यक होइन नि, आफ्नो विचार राखेको हो नि त, होइन र? अब म पनि बुढो मान्छे नै हो, तर पनि अब हाम्रो के हामी सधैँ त्यो बुढाखारालाई मात्र सांसदमा पुर्याइराख्ने, फेज आउट त गर्नु पऱ्यो नि, उनीहरूलाई हटाउनु पऱ्यो नि, नयाँ आउनु पऱ्यो नि। स्वतन्त्रता
चाहिँ के भनेदेखि अब निर्वाचन आयोगले कुण्ठित गर्न मिल्दैन। यो चाहिँ अब हाम्रो संविधानले दिएको मौलिक हकभित्र चाहिँ वास्तवमा चाहिँ पर्छ। तथापि अब मैले त्यो सामाजिक सञ्जाल हेर्दाखेरि चाहिँ के पाएको छु भन्नु होला भनेदेखि यो अलिकति फोहोरी शब्दहरू प्रयोग गर्ने अनि अब अन्य आफूलाई मन नपरेको उम्मेदवारप्रति चाहिँ के भनेदेखि अलिकति लान्छना लगाउने होइन, यस्तो किसिमको कुराहरू अलिकति त्यो भनौँ न यो क्रोधपूर्ण देशपूर्ण एकदम होइन, र यो एकदम पक्षपातपूर्ण किसिमको अब पक्ष लिएर बोलेको चाहिँ अब लेखेको चाहिँ अब मैले पाएको छु। यो चाहिँ वास्तवमा ठिक छैन। हामीले किन नो नट एगेन भने बोल्न नपाउने भने निर्वाचन आयोगलाई होइन उसको आचार संहिता विपरीत भयो भनेर उसले कसरी यसलाई जस्टिफाई गर्न सक्छ? त्यो त बुझाउनु न। होइन उसको आचार संहिताभित्र चाहिँ नो नट एगेन भन्ने बोल्न पाउँदैन भनेर लेखेको रहेछ भनेदेखि त्यो आचार संहिता अन्तर्गतमा बोल्न पाउने नपाउने कुराहरू आउँछ। तर उसले चाहिँ के भने आचार संहिता भन्नेमा सर्वसाधारण जनताले बोल्ने मौलिक अधिकार हकबाटै स्वतन्त्रबाटै नै विमुक्त गर्ने अधिकार त सायद चाहिँ निर्वाचन आयोगलाई पनि छैन होला होइन। किन म आफै पनि बोल्न सक्छु, अहिले बोल्न सक्छु नो नट एगेन भनेर सक्दैन त म बोल्न। मलाई आएर समात नआउने आचार संहिता भयो भने म त चाहिँ नि स्वतन्त्र व्यक्तिलाई जबकि म कुनै राजनीतिक पार्टीसँग आबद्ध भएको व्यक्ति त होइन, हामी त चाहिँ अर्थवीर मान्छेहरू हो भने कि बोल्न पाउनुपर्छ होइन। आफ्नो अधिकारको प्रयोग गर्नु त सबैको चाहिँ नि अधिकारकै कुरा हो नि। प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन आउन 3 साता मात्र बाँकी छ। यो निर्वाचनका लागि आवश्यक पर्ने मतपत्र तथा निर्वाचन सामग्रीको ढुवानी कार्यलाई तीव्रता दिएको निर्वाचन आयोगले जनाएको छ। हालसम्म समानुपातिक तर्फको प्रतिनिधि सभा तथा प्रदेश सभाको मतपत्र 8वटा जिल्ला बाहेक सम्पूर्ण जिल्लामा ढुवानी भइसकेको छ भने दुर्गम जिल्लामा मात्रै मतपत्र ढुवानीको काम बाँकी रहेको आयोगले जनाएको छ। प्रत्यक्षतर्फका मतपत्र अबका केही दिनमा दुर्गम जिल्लाबाट ढुवानीको काम सुरु गरिने आयोगले बताएको छ। त्यसैगरी आयोगले विभिन्न 57 प्रकारका निर्वाचन सामग्रीहरू मतपेटिका, छेकबार, स्वस्तिक छाप लगायतको ढुवानी कार्य सुरु गरेको छ। शनिबार सुदूरपश्चिम, कर्णाली र पूर्वाञ्चलका जिल्लाहरूमा उक्त निर्वाचन सामग्री ढुवानी सुरु गरिएको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिए। त्यसै अब यो प्रतिनिधि सभाको या प्रत्यक्षतर्फ भन्ने गरिन्छ त्यसको मतपत्र पनि करिब आधा छापिसकेका छ भने आधा सङ्ख्या नै करिब 4 करोड मतपत्र चाहिन्छ। त्यसमध्ये 2 करोडभन्दा बढी छापिसकेका छ र भने त्यो सङ्ख्यामा अन्य 36वटा प्रतिनिधि सभाको जिल्लाको अनि चाहिँ 33वटा प्रदेश सभाको जिल्लाको चाहिँ छापिसकेका छ। अब तुरुन्तै अब गति बढाएर हामीले तिहार पछाडि फेरि छापेर हामीले 20 गतेभित्र लगभग जिल्लामा पुर्याइसक्छौँ। टाढाका जिल्लामा भने नजिकका काठमाडौँ उपत्यका लगायतका जिल्लाहरूमा त 1-2 दिनमा त्यो छापेर पुर्याउनलाई सकिहालिन्छ, त्यो कुनै समस्या छैन। अब दुर्गम जिल्लाहरूमा निर्वाचन सामग्रीको ढुवानी गरिने र त्यहाँबाट जिल्ला निर्वाचन कार्यालय मार्फत ती सामग्रीहरूलाई सम्बन्धित निर्वाचन अधिकृतलाई बुझाउने र निर्वाचन अधिकृतले मतदान अधिकृतलाई बुझाउने आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिए। पनि हामीले पहिले नै छापेर करिब 4 करोड जति मतपत्र छापिसकेका छौँ र छापिसकेर 68वटा जिल्लामा हामीले ढुवानी गरिसक्यौँ समानुपातितर्फको। अब 9वटा जति जिल्लाको बाँकी छ। त्यो पनि के भन्दा हाम्रो सडक यातायात चाहिँ पुग्न नसक्ने, बाटो बिग्रेको वर्षाको कारणले गर्दा, पुल बिग्रेको कारणले गर्दा त्यहाँ पुर्याउन सकिएको छैन। ती जिल्ला पनि हामी अब 1-2 दिनभित्रमा हेलिकप्टरको प्रयोग गरेर पुर्याउँछौँ समानुपातितर्फको। अब अहिले जिल्लामा धमाधम मतपत्रको रुजु गर्ने, मतदान केन्द्र अनुसार प्याक गर्ने काम भइरहेको छ। आयोगले पूर्व निर्धारित कार्यतालिका अनुसार नै निर्वाचन सामग्रीको ढुवानी कार्य भइरहेको समेत जनाएको छ। हालसम्म समानुपातिक तर्फको प्रतिनिधि सभा तथा प्रदेश सभाका मतपत्र 8वटा जिल्ला बाहेक सम्पूर्ण जिल्लामा ढुवानी भइसकेको छ भने दुर्गम जिल्लामा मात्रै मतपत्र ढुवानीको काम बाँकी रहेको आयोगले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
कालीकोटमा बम विस्फोट हुँदा 2 बालिकाको मृत्यु भएको छ। तिलागुफा नगरपालिका 10 राणावाडामा बम विस्फोट हुँदा 4 वर्षकी बालिका झरना थापा र 4 वर्षकी सरस्वती राणाको ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख डीएसपी जयेश्वर रिमालका अनुसार कोदोबारीमा बम विस्फोट हुँदा थापाको घटनास्थलमै र राणाको उपचारको क्रममा सुर्खेतमा मृत्यु भएको हो। बम नयाँ हो या पुरानो भन्ने नखुलेको डीएसपी रिमालले बताउनुभयो। त्यस्तै घटनामा परे 3 जना घाइते भएका छन्। गम्भीर घाइते हुनेहरूमा तिलागुफा नगरपालिका 10 राणावाडाका 7 वर्षका कमल थापा, वर्ष 5 का मुस्कान थापा, 3 वर्षकी दर्शना राणा रहेका छन्। उनीहरूलाई उपचारका लागि हेलिकप्टरबाट उद्धार गरी सुर्खेत पठाइएको छ। 5 बालबालिका खेलिरहेको अवस्थामा 81 बम विस्फोट भएको प्रहरीको भनाइ छ। सूर्य देवताको पूजा 4 दिनसम्म मनाइने छठ पर्वको दोस्रो दिन आज खरना मनाइएको छ। शुक्रबार नहाए खाए गरेर आज खरना गरेपछि भोलि अस्ताउँदो सूर्यलाई अर्घ दिइनेछ। विशेष गरेर मिथिलाञ्चलमा कार्तिक शुक्ल पक्षमा मनाउने यो पर्व 4 दिनसम्म मनाइन्छ। कार्तिक शुक्ल तृतीयादेखि सुरु हुने यो पर्वको समापन कार्तिक शुक्ल सप्तमी तिथिको दिन हुन्छ। तृतीया तिथिका दिन अर्बा अर्बाइन गरिन्छ भने चौथीका दिनलाई नहाए खाए गर्ने भनिन्छ। यो दिनमा व्रतालुहरूले खोला, नाला, नदी, पोखरी, तलाउ लगायतका जलाशयमा गई नुहाई-धुवाई गरेर शुद्ध भई चोखो खाने गर्दछन्। व्रतीले भोजनमा माछा, मासु, लसुन, प्याज र कोदो जस्तो वस्तु परित्याग गरी यसै दिनदेखि व्रत बस्न थाल्दछन्। डगरी कंसिप्टी नहा खेलिए आई खरना छे आई निराहार की कहै छै जे सहके छै। विभिन्न पर्वहरूमध्ये छठ पर्व सामाजिक पर्व रहेको संस्कृतविद पण्डित रामकान्त झाको भनाइ छ। यो पर्वमा खेतमा उब्जिने सामानबाट विभिन्न परिकारहरू बनाई हिन्दू धर्मका हरेक जातले पोखरी, तलाउ, नदीको डिलमा सामूहिक रूपमा मनाइने गरेकाले यसको महत्त्व झन बढेको उनको भनाइ छ। जातिहरूले अलग अलग गर्दा रहेछन्। वर्ण व्यवस्था अनुसार हिन्दू धर्ममा चलिआएको वर्ण व्यवस्था अनुसार छठमा के देखिन्छ भने जुनसुकै वर्ण भए तापनि ती सबै वर्ण सबै जात जाति चाहिँ मिलेर लगभग मिलेर भन्दाखेरि सँगसँगै भन्न पनि पाइयो सक्यो। किन भन्दाखेरि एउटै पोखरीमा, एउटै तलाउमा वा एउटै नदीमा सबैजना मिलेर चाहिँ यो उत्सव मनाउँदो रहेछन्। यता जनकपुर धाममा आइतबार अस्ताउँदो सूर्यलाई अर्घ दिनका लागि पोखरीहरू सिगारिने काम जारी रहेको छ। छठ पूजाका सामग्री तयार पार्दा विशेष चनाखो हुनुपर्छ। पूजाका सामग्री चोखो र शुद्ध हुनुपर्छ। जुठो हुन गएमा अनिष्ट हुने जनविश्वास छ। प्रकृतिप्रति कृतज्ञता र आराध्यदेव सूर्यको उपासना गरी मनाइने छठ पर्वको मुख्य विधि सुरु भएको छ। मुख्य विधि अन्तर्गत पहिलो दिनको विधिमा अरबा अरबाइन गरिन्छ, जसलाई नहाए खाए पनि भन्ने गरिन्छ। दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिने विधि गरिन्छ। यस पर्वमा सूर्यको उपासनाले सन्तान निरोगिता, सुख, समृद्धि र चर्मरोग निको हुने जनविश्वास रहेको छ। शुक्रबार नहाए खाए गरेर सुरु भएको छठ पर्व श्रद्धा र निष्ठाका साथ मनाइने गरिन्छ। छठ पर्वमा विशेष गरी अदुवा, अमिलो, उखु, नरिवल, कागती, बाँसबाट बनेका दौरा, माटोबाट बनाइएको दियो, कलश, हात्ती, ढकना, कोसी नभई नहुने भएकोले यी सम्मानको जोहो गर्नेको बजारमा भिड देखिएको छ। यस पर्वमा निष्ठा र विधिवत व्रत बसे सबैको मनोकामना पूरा हुने विश्वास रहेकोले आफूहरू पनि आवश्यक सामग्री खरिदका लागि बजार आएको श्रद्धालुहरू बताउँछन्। यसमा अब यो सामान बोकिरहेको देखिरहनु भएको होइन, डालिया भयो, अब नाङ्लो भयो होइन, साना साना कुराहरू भयो, बेसारहरू भयो होइन, अदुवा सबै कुरा चाहिन्छ यसमा।
तराईवासीकै महान पर्वको रूपमा रहेको छठ पर्वमा यहाँका नदी, ताल, तलैया तथा पोखरीहरू बेहुली झैं सिंगार्ने काम भइरहेको छ। साँझ र बिहानको अर्घ दिनका लागि नदी तथा पोखरी अनिवार्य भएकोले वीरगञ्जमा रहेका नदी तथा पोखरीहरू अहिले झकीझकाउ साथ सिंगार्न थालिएको छ। यसमा स्थानीय बासिन्दालाई यहाँका विभिन्न सङ्घ संस्था, नेपाली सेना, प्रहरीले भरपूर सहयोग गरिरहेका छन्। छठ पर्व तराई मधेसकै सबैभन्दा ठूलो र पवित्र पर्वको रूपमा रहेकोले यसलाई हर्षोल्लास र धुमधामका साथ मनाउन सबै जुटेका हुन्। अकेले बानी छठ के सामान त किने परी, सारा सामान किना गइल बा, जोन बाकी बा ये किने आल बानी। बिहान से त हमनी के पर्व शुरू हो गए, आज नहा खैनी अस। बिहान हमनी के तराई के रसियाओ हो जाई, परसों सजिया घाटे हो जाई, ओकर निपर्सी पारन। वीरगञ्जको मध्यभागमा रहेको घडी वरवा पोखरी यहाँको आकर्षणको केन्द्र मात्र नभई छठ पूजाको लागि समेत प्रसिद्ध स्थानको रूपमा रहेको छ। हरेक वर्ष छठ पर्वको अवसरमा पूजा गर्न तथा पूजा अवलोकनका लागि यस पोखरीमा लाखौं व्रतालु र भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। तयारी एकदम द्रुत गतिमा चलिरहेछ। अब यो फाइनल टचमा गइरहेछ। त्यसपछि छठ भोलि रातिदेखि फुल सजावट हुन्छ सबै गेटमा बाहिर। सुरक्षा व्यवस्था मिलाएछौँ, त्यो पनि सौहार्द वातावरण एकदम बिना रोकटोक व्रतालुहरूलाई आउने, पुरा आफ्नो ठाउँमा बनाएको ठाउँमा बस्ने, त्यसपछि छठ पूजा गर्ने शान्तिले सबैलाई हामीले व्यवस्था मिलाएछौँ। छठ पर्वमा पूजाका लागि वीरगञ्जको चर्चित घाटहरू मध्येको अर्को स्विमिङ पुल घाटको सजावटको काम पनि तीव्र रूपमा अघि बढिरहेको छ। स्विमिङ पुललाई बेहुली झैं सिंगारिएको छ। रङ्गी चङ्गी बत्ती सहित ध्वजा, तुल, ब्यानर सहित झकीझकाउ पारिएको छ। यो स्विमिङ पुलमा विगत 13 वर्षदेखि हामी चाहिँ यो छठ पूजा व्यवस्थापन समितिलाई सञ्चालन गर्दै आएको छौँ र यसमा भक्तजनहरूलाई चाहिने सम्पूर्ण सुविधा यहाँको समितिको सम्पूर्ण मेम्बरहरूले, हाम्रो 46 जना मेम्बर छन्, 46 को 46 मेम्बरले आफ्नो राम्रो भूमिका निभाएर यसलाई सञ्चालन गर्नमा कुनै पनि त्रुटि नहोस् भनेर त्यसलाई रेखदेखको साथमा सम्पूर्ण कार्य यहाँ हामीले आफै गरेर तयार गरेर दिन्छौँ हामी टोलावासीहरूको लागि या व्रतालुहरू जुन पनि छन् हाम्रो सम्पूर्णलाई। यस्तै छपकैया पोखरी, नगवा पोखरी, रानीघाट स्थित सिर्सिया नदी लगायतका ताल तलैया तथा नदीहरूको सरसफाई तथा सिंगार प्रचार गर्ने काम अन्तिम चरणमा पुगेको छ। छठ पर्वको पहिलो दिन नहान खान, दोस्रो दिन रसिया रोटी र तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिने चलन छ र अन्तिम दिन उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ पर्व सम्पन्न हुन्छ। ग्लोबल टेलिभिजनका लागि आबिद हुसेन, वर्षा। अब इकोनोमिक न्यूज। अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले एसिया प्रशान्त क्षेत्रका अधिकांश देश ऋणको पासोमा पर्न सक्ने चेतावनी दिएको छ। एसिया तथा प्रशान्त क्षेत्रको इकोनोमिक आउटलुक सार्वजनिक गर्दै उसले सन् 2022 मा विश्वको औसत आर्थिक वृद्धि दर 3.2% रहेकोमा एसिया प्रशान्त क्षेत्रको आर्थिक वृद्धि 4 हुने जनाएको छ। यस्तै सन् 2023 मा एसिया प्रशान्त क्षेत्रको आर्थिक वृद्धि दर विश्वको औसत आर्थिक वृद्धि भन्दा बढी छ। कोरोना महामारीका कारण उच्च दरमा कर्जा लगानी हुँदा समेत आर्थिक वृद्धि न्यून भएको IMFले जनाएको छ। ब्याजदर वृद्धि र आर्थिक गतिविधिमा आएको संकुचनले सरकारको कोष कमजोर हुने र थप ऋण लिनुपर्ने अवस्था आउने IMFले अनुमान गरेको छ। कोषका एसिया प्रशान्त क्षेत्रका निर्देशक श्रीकृष्ण निवासका अनुसार जोखिम व्यवस्थापन गर्ने गरी नीति लिन नसक्दा कयौं देश समस्यामा पर्नेछन्। रसिया युक्रेन युद्ध र चिनिया अर्थतन्त्रमा आएको गिरावटले समग्र एसिया प्रशान्त क्षेत्रको अर्थतन्त्रमा समस्या परेको IMFको प्रतिवेदनमा उल्लेख छ। यस्तै रसिया युक्रेन युद्धले एसियाली देशमा खाद्य पदार्थको मूल्य वृद्धि भएको छ। यस्तै विनिमय दरमा भएको उतारचढावले एसिया प्रशान्त क्षेत्रका धेरै देश समस्यामा पर्न सक्ने IMFको आउटलुकमा उल्लेख छ। अब इन्टरनेशनल न्यूज।
रुसले युक्रेनमा गरेको आफ्नो सैनिक परिचालन सकिएको घोषणा गरेको छ। युक्रेनमा आक्रमण जारी रहेका बेला केही समय अघि रुसले सैनिक परिचालनको घोषणा गरेको थियो। दोस्रो विश्वयुद्ध यता पहिलो पटक रुसले घोषणा गरेको परिचालनका क्रममा 3 लाख सैनिकलाई तैनाथ गर्ने योजना रहेको थियो। रुसी रक्षा मन्त्री सर्गेई शोइगुले राष्ट्रपति भ्लादिमिर पुटिनसँग क्रेमलिनमा भेट गर्दै सैनिक परिचालन सम्पन्न भएको जानकारी गराएका हुन्। टेलिभिजन मार्फत प्रसारित उक्त भेटवार्तामा शोइगुले 3 लाख सैनिक परिचालन गर्ने लक्ष्य पूरा भएको पुटिनलाई जानकारी गराएका थिए। साथै उनले 82,000 सैनिकलाई लडाई भइरहेको क्षेत्रमा पठाइसकेको समेत पुटिनलाई जानकारी गराएका थिए। अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सका अनुसार शोइगुले परिचालनमा सहभागी बाँकी सैनिकहरूले हाल तालिम प्राप्त गरिरहेको पुटिनलाई जानकारी गराएका छन्। सैनिक परिचालनबारे अब थप कुनै कदमको योजना नरहेको समेत शोइगुले स्पष्ट पारेका छन्। यता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने रुसले सैनिक परिचालन सम्पन्न गरेकोमा आशंका व्यक्त गरेका छन्। अब स्पोर्ट्स न्यूज। पीएम कप पुरुष क्रिकेट प्रतियोगिता भोलिबाट सुरु हुँदैछ। नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्न लागेको प्रतियोगिता कार्तिक 13 देखि सुरु भएर कार्तिक 26 गतेसम्म सञ्चालन हुनेछ। ट्यु र मुलपानी क्रिकेट मैदानमा हुने प्रतियोगितामा 10 टोलीको सहभागिता रहनेछ। क्यानले 10 टोलीलाई 2 समूहमा विभाजन गरेको छ। समूह ए मा नेपाल एपीएफ, त्रिभुवन आर्मी क्लब, कर्णाली प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश रहेका छन्। समूह बी मा नेपाल पुलिस क्लब, बागमती प्रदेश, लुम्बिनी प्रदेश, मधेस प्रदेश 1 रहेका छन्। प्रतियोगिताको उद्घाटन खेलमा एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। उद्घाटन खेल ट्यु क्रिकेट मैदानमा हुनेछ। पहिलो दिन नै मुलपानी मैदानमा पुलिस क्लब र बागमती प्रदेश बीच खेल हुनेछ। हरेक समूहले शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताका लागि सहभागी विभागीय टोली र प्रदेशले टिम घोषणा गरिसकेको छ। आईसीसी टी20 विश्वकप क्रिकेटमा न्यूजील्यान्डले श्रीलङ्कालाई 65 रनले हराएको छ। अस्ट्रेलियाको सिडनीमा न्यूजील्यान्डले दिएको 168 रनको लक्ष्य पछ्याएको श्रीलङ्का 4 बल बाँकी छँदै 102 रन बनाउँदा अल आउट भयो। श्रीलङ्काका लागि सादुन सानाकाले 35 र भानुका राजापाक्षेले 34 रन बनाए। बलिङतर्फ न्यूजील्यान्डका ट्रेन्ट बोल्टले 4 तथा मिचेल सान्टनर तथा इस्सोधीले 2-2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको न्यूजील्यान्डले 7 विकेट गुमाएर 167 रन बनाएको थियो। उसका लागि ग्लेन फिलिपले 104 रन बनाए। उनी अहिले चलिरहेको विश्वकपमा शतक प्रहार गर्ने दोस्रो खेलाडी बनेका छन्। समूह एमा न्यूजील्यान्ड 3 खेलमा 5 अङ्क जोडेर शीर्ष स्थानमा छ। श्रीलङ्का 3 खेलमा 2 अङ्कसहित 5औं स्थानमा छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कांग्रेसको चुनावी घोषणापत्र सार्वजनिक, संविधान कार्यान्वयन, लोकतन्त्रको सुदृढीकरण र संघीयताको सबलीकरण प्रमुख एजेन्डा। कालीकोटको तिला गुफामा बम विस्फोट, खेलिरहेका 2 बालिकाको मृत्यु, 3 घाइते। विस्फोटबारे थप अनुसन्धान हुँदै। एसिया प्रशान्त क्षेत्रका देश ऋणको पासोमा पर्न सक्ने मुद्रा कोषको चेतावनी, आर्थिक वृद्धि 4% मा खुम्चने प्रक्षेपण। युक्रेनमा सैनिक परिचालन सकिएको रुसी घोषणा, उद्देश्य सफल बनेको राष्ट्रपति पुटिनको दावी, जेलेन्स्कीद्वारा आशंका व्यक्त। र आईसीसी टी20 क्रिकेटमा श्रीलङ्कालाई 65 रनले हराउँदै न्यूजील्यान्ड विजयी, 5 अङ्कसहित समूह ए को शीर्ष स्थानमा। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।